दर्शकवृन्द, हामी धेरै दिनपछि फेरि आज दार्जिलिङको राजनीतिज्ञहरूलाई लिएर पहाडको विशेष राजनीतिक विषय लिएर हामी आज फेरि आएका छौँ र आज हामी गोजामुमु प्रवक्ता सन्दीप छेत्रीसँग हामी केही कुराकानी गर्न आएका छौँ। ल दर्शकवृन्द, साथै हाम्रो सन्दीप छेत्री भाइलाई आजको कार्यक्रममा स्वागत जनाउँदछु। हुन्छ, धन्यवाद यो न्यानो स्वागतको लागि। सन्दीप भाइ, गत केही दिन पहिला लोकसभा चुनावको दौरान भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा दार्जिलिङको विषय लिएर स्पेसियली स्थायी राजनीति समाधानको जो कुरा गरेका थिए र यो विषय लिएर तपाईँहरूको पार्टीको पक्षबाट भन्न के छ बताइदिनुहोस्। हामीले बारम्बार भारतीय जनता पार्टीलाई अनि त्यस्ताक गठबन्धनमा भएका विभिन्न राजनीतिक दलहरूलाई बारम्बार यो भनिराखेका छौँ, स्थायी राजनीतिक समाधान के हो, स्थायी राजनीतिक समाधानबारे अब भारतीय जनता पार्टीले प्रश्न पार्नुपर्छ। अनि दुई दिन अगाडि मात्र राजु विष्टज्यू यहीँ सिलगढीमा आएर प्रेस कन्फरेन्समा पत्रकार सम्बोधन गर्दा उहाँले भन्नुभएको छ कि स्थायी राजनीतिक समाधानको प्रक्रिया सुरु भयो। तर हामीलाई थाहा छ, 7 तारिकको मिटिङमा त बङ्गाल अधीनस्थ व्यवस्थामाथि नै चर्चा भएको छ। भने पश्चात चाहिँ अब स्थायी राजनीतिक समाधान के बङ्गाल भित्रकै व्यवस्था हो या छुट्टै राज्य गोर्खाल्यान्ड हो? अनि कलकत्तामा त्यही दिन दुईवटा पत्रकार सम्मेलन भएको छ, त्यो दिन एउटा कलकत्तामा भएको छ, एउटा सिलगढीमा भएको छ। एउटा भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु विष्टज्यूले गर्नुभएको छ, अनि अर्को पत्रकार सम्मेलन चाहिँ सायन्त बोस, जो चाहिँ भाजपाका महासचिव बङ्गालको हुनुहुन्छ, उहाँले स्पष्ट भन्नुभएको छ राजनीतिक स्थायी समाधान गोर्खाल्यान्ड होइन। यता राजु विष्टज्यूले पनि भन्नुहुँदैछ राजनीतिक स्थायी समाधानको प्रक्रिया सुरु भएको छ, अनि दिल्लीमा हामीलाई थाहा छ वार्ता सुरु भएको छ, अनि त्यो वार्ता चाहिँ बङ्गालको बङ्गालभित्रकै व्यवस्थाबारे चर्चा हुँदैछ, प्रक्रिया सुरु हुँदैछ। भनेपछि अब राजनीतिक स्थायी समाधान के हो, यो चाहिँ भारतीय जनता पार्टीले पनि अनि त्यसताक भारतीय जनता पार्टीसँग मिलेर भोट लाउने जति पनि गठबन्धनका दलहरू हुनुहुन्छ उहाँहरूले पनि अब चाहिँ पहाडको जनतालाई 4,13,483 भोटले राजु विष्टज्यूले जित्नु भएको हो, अनि त्यो भोट हाल्ने मतदाताहरूलाई गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई चाहिँ अब कुरा स्पष्ट पार्नुपर्छ। अझै मेन कुरो, चुनावको अवधि स्थायी राजनीति समाधानलाई यो चाहिँ गोर्खाल्यान्ड नै हो भन्ने उनको गठबन्धन मित्रले पनि भनेका थिए, अनि भाजपाको कतिपय क्षेत्रीय नेताहरूले पनि यो कुरो चाहिँ भनेका थिए। तर चुनाव जितिसकेपछि गठबन्धन मित्रहरू साथै भाजपाको क्षेत्रीय लिडरहरूले पनि यो स्थायी राजनीति समाधान के हो, यो चाहिँ अब बिजेपीले खुलासा गर्नुपर्छ भन्ने उहाँको एउटा टिक पनि आइरहेको छ। यो त अलिकति तपाईँहरूलाई के लाग्छ, कतै हास्यपद जस्तो लाग्दैन? यसमै त रहस्य लुकेको छ त। हेर्नुहोस् है, जति पनि त्यस्ता गोर्खा एकता भनेर पहाडको सम्पूर्ण राजनीतिक दलहरू एक भएको थिए, अनि त्यस्ता यहाँनिर तल गभर्मेन्ट स्कुल हाई स्कुलको मुनि त्यहाँनिर मिटिङ हुँदा पनि उहाँहरूले गोर्खा एकताको ठुलो हुङ्कार पिट्नु भएको थियो, अनि सबै एक हुँदाखेरि पहाडको जनता पनि एकदमै हर्षित बनेका थिए। अनि जब चुनावको सङ्कल्प पत्रमा जब यो सम्पूर्ण गठबन्धनको राजनीतिक दलहरू र भारतीय जनता पार्टी जब बसेको छ मिटिङ चुनाव अगाडि, त्यति बेला सङ्कल्प पत्रमा जुन चाहिँ हालिनुको लागि लेखिनुको लागि सभा बसिएको छ, त्यति बेला नै स्थायी राजनीतिक समाधान वास्तवमा खुलस्त भएको छ। अनि भारतीय जनता पार्टीलाई पनि थाहा छ स्थायी राजनीतिक समाधान, अनि ती गठबन्धनका दलहरूलाई पनि थाहा छ जसले गोर्खा एकताको हुङ्कार पिटेका थिए, तर उनीहरूले चाहिँ अहिले यो कुरा स्थायी राजनीतिक समाधान गोर्खाल्यान्ड हो भनेर न भारतीय जनता पार्टीले भन्न चाहन्छ, न त यो राजनीतिक दल गठबन्धनका राजनीतिक दलहरूले पनि गोर्खाल्यान्ड हो भनेर भन्न चाहन्छ। यदि गोर्खाल्यान्ड होइन भने चाहिँ के चाहिँ हो, रहस्य के छ, के कुरामा सम्झौता भएको छ? अब एउटा अङ्ग्रेजीमा भने चाहिँ डिल केमा भएको छ? गोर्खाल्यान्ड बाहेक चाहिँ गठबन्धनका दललाई पनि म यो आह्वान गर्न चाहन्छु, तपाईँहरूको डिल केमा भएको छ अब पहाडको जनताले जान्न चाहन्छ। चुनाव अगाडि भाजपालाई भोट दिनु अगाडि चाहिँ डिल केमा भएको छ, भाजपाले पनि गठबन्धनका दलहरूले पनि त्यो खुलासा गरून्, अनि राजु विष्टज्यू जो राष्ट्रिय प्रवक्ता पनि हुनुहुन्छ भारतीय जनता पार्टीको, अनि म उहाँलाई पनि आह्वान गर्न चाहन्छु, उहाँले त ईश्वरलाई साक्षी राखेर महाकाल बाबाको अगाडि कसम खाएर
गोर्खाल्यान्ड म ल्याउँछु ल्याउँछु भन्नुभएको छ, अब त्यो उहाँले वचन पुरा गर्नु, अब त काम गर्ने समय हो। त्यसै पनि उहाँले त अब अहिले त कामभन्दा बेसी तृणमूल सरकारलाई गाली गर्ने काम बेसी गर्नुहुँदैछ। अनि भारतीय जनता पार्टीको बङ्गालमा 18 सांसदहरू छन्, 17 सांसदले गाली गर्नु तृणमूल सरकारलाई, हामीलाई केही आपत्ति छैन। तर राजु विष्टज्यू चाहिँ हाम्रो सांसद हुन्, अनि उहाँ चाहिँ राष्ट्रिय प्रवक्ता पनि हुन्, अनि उहाँ चाहिँ एकजना गोर्खा पनि हुन्, अनि उहाँलाई हाम्रो माग विषयबारे राम्रो थाहा छ। उहाँले चाहिँ अहिले कृपया तृणमूल सरकारलाई गाली गर्नुको सट्टा काम गरिदिउन् न गोर्खाल्यान्डको लागि। 17 एमपीहरूले गाली गरोस्, हामीलाई आपत्ति छैन। तर उहाँ एकजना एमपी जो राष्ट्रिय प्रवक्ता हुनुहुन्छ राजु विष्ट, उहाँले काम गरोस्, किनभनेदेखि यो हाम्रो भावनासँग हाम्रो चिनारीसँग जोडिएको मुद्दा चाहिँ गोर्खाल्यान्ड। आज मेन्ली कुरो गत केही दिन पहिला केन्द्र सरकारले गोर्खाल्यान्डमाथि, गोर्खाल्यान्डको विषयवस्तुमाथि त्रिपक्षीय वार्ताको पत्र काटेका थिए। त्यसको तुरुन्तै 24 पनि नबित्दै गोर्खाल्यान्ड होइन जिटिएमाथि वार्ता हुन्छ भनेर फेरि दोस्रो पत्र काट्यो, यो के लाग्छ तपाईँलाई? यो पत्रको विषयमा चाहिँ म अलिकति यो पहिलो दोस्रो होइन म अलिकति लम्ब्याउन चाहन्छु अलिकति यो विषयमा। पत्र चाहिँ 27 आएको थियो सबैभन्दा पहिलो पत्र, अनि त्यो 27 पत्रमा जिटिएको विषयमा नै जिटिएको रिभ्यू मिटिङ भनेर पत्र काटिएको थियो। अनि 27 हेर्नुहोस्, हामी सबैलाई थाहा छ 27 चाहिँ शहीद दिवस, जो चाहिँ 86 गोर्खाल्यान्डको निम्ति शहीद भएको थिए। 2007-11 नीता बिमला बिकी उहाँहरू जतिजना पनि शहीद भएको थिए। गोर्खाल्यान्डको लागि शहीद भएकोहरूलाई सम्मान गर्ने सम्झना गर्ने दिन चाहिँ शहीद दिवस हो। अनि त्यही शहीद दिवसकै दिनमा चाहिँ भारतीय जनता पार्टीले जिटिएको लागि केन्द्र सरकारले चाहिँ चिठी पठायो। काहीँ न काहीँ शहीदको अपमान होइन 27 दिन चिठी पठाउनु, त्यो पनि जिटिएको विषयमा? दागुपापाको लागि शहीद भएको थिए, सिक्स सेड्युलको लागि शहीद भएको थिए, जिटिएको लागि, जिटिएको रिभ्यू मिटिङको लागि शहीद भएको थिए र हाम्रो शहीदहरू गोर्खाल्यान्डको भाग निम्ति भएको थिए नि त। अनि 27 केन्द्र सरकारले शहीदको रगतलाई, शहीदको सपनालाई अपमान गरेर 27 चिठी पठाए, अनि त्यसको विरोध सबैले गरे, हामीले पनि त्यसको विरोध गऱ्यौँ। जिटिएको रिभ्यू मिटिङ हुनु हुँदैन, गोर्खाल्यान्डको मिटिङको निम्ति बोलायो भने हामी जान्छौँ भन्यौँ। त्यसको ठिक 1 दिन चाहिँ फेरि 1 अगस्तमै 1 अगस्तको दिन चाहिँ केन्द्र सरकारले फेरि चिठी पठाएको छ, यो मिटिङ चाहिँ स्थगित गरियो भनेर। त्यस पश्चात हेर्नुहोस् है, 27 चिठी पठायो, त्यसको पोस्टपोन भयो भनेर फेरि 1 अगस्तमा चिठी पठायो, फेरि अर्को चिठी आएको छ 4 दिन, यहाँनिर फेरि एउटा चिठी आएको छ, सार्वजनिक भएको छ, केन्द्र सरकारले सार्वजनिक गरेको छ। अनि त्यो चिठीमा चाहिँ गोर्खाल्यान्डको विषयमा त्रिपक्षीय वार्ता भनेर चाहिँ त्यो विषय दिएर बोलाएको छ। अनि हामी आफै पनि हर्षित भयौँ, हामी पनि गोर्खा हौँ, अनि हामीलाई पनि गोर्खाल्यान्डको विषयमा सभा हुनु, सचिव स्तरीयमा भए तापनि, राजनीतिक स्तरमा थिएन त्यो सभा, सचिव स्तरमा भए पनि त्यो सभा हुँदाखेरि हामी एकदमै हर्षित भयौँ। तर रातारात 5 दिन फेरि त्यही 27 कुरा आयो, फेरि 5-4 गोर्खाल्यान्ड भनेर आयो, फेरि 5 हेर्नुहोस् है, फेरि गोर्खाल्यान्डदेखि त्यो मिटिङ जिटिएमा झऱ्यो। गोर्खाल्यान्डदेखि किन जिटिएमा मिटिङ झऱ्यो, के कारणले सर्यो, त्यो विषयमा भारतीय जनता पार्टीले प्रश्न पार्नुपर्छ। राष्ट्रिय प्रवक्ता राजु विष्टज्यू हो, उहाँले पनि, उहाँ अहिले हाम्रो संसदीय क्षेत्रमै हुनुहुन्छ, सिलगढीतिर कता होला उहाँ, उहाँले आफ्नो एरियामा आएको बेलामा उहाँले किन चाहिँ रातारात 4 गोर्खाल्यान्डको लागि भनेर आउँछ, फेरि 5 दिन चाहिँ फेरि 27 त्यो मिटिङकै एजेन्डा किन जिटिएमा किन सर्यो, यो विषयमा भारतीय जनता पार्टीले जवाब दिनुपर्छ। यदि जवाब दिनु सक्दैन भने अब गोर्खाल्यान्ड प्रेमी जनताहरूले पनि बुझ्नुपर्छ कि भारतीय जनता पार्टीले चाहिँ हामीलाई भोट हाल्ने मेसिन मात्र बनाएको हो, उहाँहरूको मनमा चाहिँ हाम्रो मुद्दाप्रति चाहिँ इमान्दारी त पटक्कै छैन भन्ने कुरा चाहिँ अब स्पष्ट बुझ्ने समय चाहिँ आयो। अच्छा सुन्नुहोस् न, अब यो गोर्खा जनमुक्ति मोर्चाको गठन छुट्टै राज्य गोर्खाल्यान्डमा दिनुभएको थियो, अनि गत केही दिन पहिला गोजामुमु तपाईँहरूको यो पार्टी खेमाको केन्द्रीय प्रवक्ता केशव पोखरेलले पनि, केशवराज पोखरेलले पनि यो माथि खुलासा गरिसकेका छन्। र गोजामुमु तपाईँहरूको यो जो पार्टीको पक्षबाट यो छुट्टै राज्य गोर्खाल्यान्डको लागि के कस्तो कार्ययोजना, यो तपाईँहरूले रोड म्याप तयार गर्नुभएको छ? हेर्नुहोस्, अलग राज्य गोर्खाल्यान्डको निम्ति जन्मिएको दल गोर्खा जनमुक्ति मोर्चा हो, अनि जति पनि पहाडमा
गोर्खाहरू छ सबै गोर्खाल्यान्ड प्रेमीहरू छन्। अनि अब यो विषयमा चाहिँ जुन चाहिँ गठबन्धनका दलहरू थिए उहाँहरूले पनि खासैमा चाहिँ काम गर्नुपर्ने हो गोर्खाल्यान्डको लागि, तर उहाँहरूले काम गरेको छैन। अनि हामीले चाहिँ जो विनय पङ्क्ति छौँ हामीले चाहिँ गोर्खाल्यान्डको लागि बारम्बार, हालैमा मात्र महिना दिन जस्तो अगाडि हामीले राजनाथ सिंहलाई, अमित शाहज्यूलाई, हाम्रो विनय तामाङज्यूले गोर्खाल्यान्ड छिटोभन्दा छिटो गठन गर्नुपर्छ भनेर पत्रचार गरिरहेको छ। त्यो बाहेक पनि हेर्नुहोस् है, त्यहीँबाट हामीले प्रमाण त दियौँ, किनभने हामीले मोदीलाई पनि यो विषयमा अलिकति अर्को कुरा पनि बताइदिउँ। 29 अगस्त 2017 पनि नाभान्यमा हामीले त्यति बेला बङ्गाल सरकारको अगाडि गोर्खाल्यान्ड हाम्रो मुद्दा हो अनि यो विषयमा हामीले काम गर्छौँ भनेर कुरा उठाएको छौँ नाभान्यमा, इभन होइन नाभान्यमा पनि। अनि त्यस पश्चात चाहिँ हामीले केन्द्र सरकारलाई पनि बारम्बार पत्रचार गर्दैछौँ छिट्टो गठन गर भनेर। अब त हामीले के प्रक्रिया सुरु गर्नुपर्छ सन्दीपजी? मेरो कुरा अहिले तपाईँले भर्खर नै 2017 नाभान्यमा भएको यो वार्ताको जो कुरा गर्नुभयो त्यो तपाईँले जब गोर्खाल्यान्डको कुरा राख्दाखेरि तपाईँहरूलाई राज्यको मुख्यमन्त्री त्रिमूल प्रमुखले के वचन दिएको थियो गोर्खाल्यान्डको विषयमा? त्यसताक त्यो त यो त सबै मिडियामा नै सार्वजनिक भएको कुराहरू हो। त्यसताक जब हाम्रो विनय तामाङज्यूले गोर्खाल्यान्ड हाम्रो मुद्दा हो भनेर कुरा राख्नुभयो, त्यति बेला विनय तामाङज्यू मात्र थिएन, पार्टीको सम्पूर्ण राजनीतिक दल थियो, हर्कबहादुरज्यू हुनुहुन्थ्यो, अमर लामा सर हुनुहुन्थ्यो, अन्य पनि विभिन्न राजनीतिक दलका नेता नेतृत्वहरू थिए। त्यति बेला तृणमूल सरकारले स्पष्ट रूपमा भनिसकेको छ यो केन्द्रको विषय हो, केन्द्र सरकारले चाह्यो भनेदेखि गोर्खाल्यान्ड दिनु सक्छ, यो तपाईँको यो विचारमा गत केही दिन पहिला सेन्ट्रल गभर्मेन्टले छुट्टै राज्य गोर्खाल्यान्डमाथि विशेष वार्ता हुन्छ र यहीमाथि नै चर्चा परिचर्चा हुन्छ भनेर जो एउटा पत्रचार जो गरेको थियो र पत्र राज्यले पनि पाएको थियो अनि अन्य विभागीय अधिकारीहरू पाएको थियो, तर त्यो पत्र पाउनु बित्तिकै राज्य सरकारले त्यो वार्तामा अंशग्रहण नगर्ने उहाँहरूले एउटा आफ्नो अडान स्पष्ट गर्यो, तपाईँको विचारमा यो के लाग्छ? होइन, वार्ता गोर्खाल्यान्डको लागि भनेर पहिला वार्ता भएको थिएन, पहिला जिटिएको निम्ति भनेर होइन, जो तपाईँको सेकेन्ड पत्रको कुरा गरेको मैले जति बेला त्यो गत केही दिन पहिला जो 7 अक्टोबरको निम्ति उहाँले एउटा 4 तारिकको पत्रको विषयमा तपाईँले भन्नुहुँदैछ, र त्यो 4 तारिकको पत्र त रातारात नै परिवर्तन भइहाल्यो नि जिटिए, होइन जो 24 घन्टाको जो कुरा थियो मैले तपाईँलाई म जानकारी गराउन चाहन्छु, जब केन्द्रीय गृह मन्त्रालयले त्यो पत्रचार गरिसकेपछि बङ्गाल सरकारको पक्षबाट चाहिँ एउटा प्रेस मिट भएको थियो र त्यसमा चाहिँ उहाँले भनेको थियो हामी वार्तामा अंशग्रहण गर्दैनौँ। र म तपाईँसँग जान्नु चाहेको, अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो नभन्नाको मिटिङमा 2017 नभन्नाको मिटिङमा यो छुट्टै राज्यको यो जो विषय छ यो सेन्ट्रलको विषय हो र यसमा सेन्ट्रलले अब के गर्छ त्यो उसको विचार हो भन्ने जो तपाईँले अहिले भर्खरै मात्र भन्नुभएको छ, यो चाहिँ मुख्यमन्त्रीको बयान थियो भने अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो, उसो भए यो सेन्ट्रलले आफ्नो पक्षबाट जो पत्रचार गरियो पत्र काटियो र काटिएको वार्तामा अंशग्रहण नगर्ने उहाँको एउटा बयान आयो, यो के लाग्छ तपाईँलाई फेरि? हेर्नुहोस्, राज्य सरकारले 2017 स्पष्ट भनिदिइसकेको छ यो केन्द्रको विषय, अब केन्द्रको विषय भइसकेपछि अब यो केन्द्रले नै सबै गर्नुपर्छ। यसमा राज्य जाँदा पनि हेर्नुहोस्, हुनु त राज्य सरकारको आफ्नो स्ट्यान्ड हो त्यो, जानु नजानु त्यो विषयमा मैले भन्दा बेसी राज्य सरकारले नै बढी मात्रामा यसको स्पष्ट कुरा राख्न सक्छ, तपाईँहरूलाई जनता समक्ष यो स्पष्ट भन्न सक्छ। तर 2017 यो केन्द्रको विषय भनेर स्पष्ट गरिदिइसकेपछि राज्य सरकार जाँदा नजाँदा कुनै त्यो सभामा फरक पर्ने होइन, तर केन्द्र सरकारले चाह्यो भनेदेखि तेलङ्गाना जस्तो राज्यले विरोध गर्दा पनि गोर्खाल्यान्ड चाहिँ बनाउनु सक्छ, एकदमै यो सजिलो कुरा हो। अनि अघि तपाईँले रोडम्यापको तपाईँहरूको के छ भनेर हामी प्रश्न गर्नुहुँदै थियो, अब चाहिँ हाम्रो गोर्खाल्यान्ड गठनको लागि हाम्रो रोडम्याप के छ कसो छ होइन, अब चाहिँ केन्द्रको पो गोर्खाल्यान्ड गठन गर्नुको लागि रोडम्याप के छ, मेमोरेन्डम पनि बुझाइसक्यौँ, एमपी एमएलएदेखि लिएर खाराखुरुक दिइसकिसक्यौँ, अब चाहिँ केन्द्रको पो प्रक्रिया के छ, केन्द्रले पो केन्द्र सरकारले पो गोर्खाल्यान्डको निम्ति के गर्दैछ, त्यो पो कुरा चाहिँ इम्पोर्टेन्ट हो, त्यो चाहिँ जनताले जान्न चाहन्छ। होइन, मैले कुरो 2019 जो कुरा गरौँ, भला तपाईँहरू त्यो चुनावमा पराजय भए तापनि तपाईँहरूको पक्षमा पनि त केही भोट त खसेको छ, त्यसले तपाईँलाई निश्चय रूपमा एकदमै सम्मान गर्छ त्यो भोट, तर ती मतदाताहरू जो छ जो तपाईँहरूको पक्षमा जो भोट हाल्ने
उनीहरुको नीति पनि तपाईले त केही नगर्नु पर्यो एकदमै गर्छौ हामीले गरिराखेका छौ अनि कति वटा कुराहरु चाहिँ पहिला नै सार्वजनिक गरिहाल्नु पनि यो राम्रो होइन त्यसकारणले गर्दाखेरि हामी गोर्खाल्यान्डको पक्षमा छौ अनि हामीले केन्द्र सरकारलाई हामीले पत्रचार पनि गरिसकेका छौ अझै हामीले अन्य विषयहरुमा पनि थुप्रै विषयहरुमा काम गर्दै छौ तर अहिलेलाई नै चाहिँ भनिहाल्नु चाहिँ राम्रो होइन सकिसकेपछि काम भइसकेपछि यसो यसो गरेका थियौ भनेर भन्नु राम्रो हो तर अहिले नै भनिहाल्दाखेरि चाहिँ शत्रु चम्किन्छ र हामी शत्रुलाई चम्क्याउने तर मेनली कुरा तपाईँलाई यो लाग्दैन जब जब चुनाव आउँछ तब तब भारतीय जनता पार्टीले गोर्खाहरूको त्यो के भन्छ यो मन जित्नलाई उनीहरूको त्यो माने भोट हत्याउनुलाई जहिले पनि एउटा गोर्खाहरूको सेन्टिमेन्टसँग खेल्ने काम गरिराखेको हामी देख्न पाउँछौँ अब यो चुनाव आयो भला यो चुनाव यो बङ्गाल विधानसभाको चुनावमा भला यो नहोला तर पनि तपाईँलाई के अर्को के फेक्छ जस्तो लाग्छ तपाईँलाई भारतीय जनता पार्टीले त जहिले पनि हाम्रो भावनासँग मात्रै खेलेको छ अनि भारतीय जनता पार्टी चाहिँ एकदमै खप्पिस राजनीतिक दल हो गोर्खाको भावनासँग खेल्नुमा र यो चुनावको बेलामा पनि उहाँले केही न केही गरेर जनतालाई लट्याउनुको निम्ति झुक्क्याउनुको निम्ति केही न केही कुरा चाहिँ उहाँहरूले गर्छै गर्छ केही कुराको आश्वासन या केही न केही कुरा चाहिँ गर्छै गर्छ र ती आश्वासनहरूमा चाहिँ ती ललिपपहरूमा चाहिँ जनतालाई नभुलिने आह्वान गर्दछु र अब अहिले नै चुनाव आइहालेको छैन चुनाव अलिकति टाढो नै छ तरै पनि चुनाव अवधि चाहिँ भाजपाले विभिन्न प्रलोभनहरू देखायो भने पनि ती प्रलोभनमा नलोभिने भाजपाले गोर्खाल्यान्डको निम्ति उनीहरूको यो जुन चाहिँ राष्ट्रिय स्तरको मिटिङ छ राष्ट्रिय कमिटी छ त्यो कमिटीमा यदि उहाँहरूले प्रस्ताव ल्याउँछ गोर्खाल्यान्डको अनि उहाँहरूको सांसद मार्फत बिल ल्याउँछ पार्लियामेन्टमा भनेदेखि मात्रै चाहिँ भारतीय जनता पार्टीलाई हामीले विश्वास गर्नुपर्छ तपाईँले भर्खरै मात्रै भन्नुभयो गोर्खाहरूको यो भावनासँग खेल्ने जहिले पनि काम गर्छ तपाईँले भर्खरै मात्र भन्नु यो बिजेपीले जो गोर्खाहरूको भावनासँग जो खेल्न छ यो विषयले तपाईँले आफ्नो पार्टीको पक्षबाट त्यसको काउन्टरमा के कस्तो रूपरेखा तयार गर्नुभएको छ हामीले निरन्तर रूपमा हाम्रो जनता जनार्दनलाई पहाडको मानिसहरूलाई हामीले बताइराखेका छौँ जनाइराखेका छौँ प्रेस मार्फत होस् हाम्रो सभाहरू मार्फत होस् भारतीय जनता पार्टीले यसो यसो गरिराखेको छ भावनासँग खेलिराखेको छ भनेर हामीले बताएको छौँ बुझाउँदैछौँ हामीले बाटो देखाउने काम गर्दैछौँ तर अब यो विषयमा जनता जनार्दनले नै बुझिदिएन भनेदेखि 2019 चुनावमा यसो भन्थे नि योपालि त विनय तामाङको दललाई मजाले जनताले झुकाइदियो भन्छ भन्थे नि होइन तर अहिले हेर्नुहोस् त बुझ्नुहोस् त विनय तामाङज्यूको राजनीतिक दल झुकिएको रहेछ कि जनता झुकिएको रहेछ अहिले त यथार्थ स्पष्ट छ त छर्लङ्गै छ नि त्यस कारणले गर्दाखेरि जनता झुकियो अस्ति पनि 14 झुकियो 9 झुकियो 19 झुकियो र अबको चुनावहरूमा चाहिँ जनतालाई म नझुक्किदिने नलट्टिदिने चाहिँ आह्वान म प्रेस मार्फत हजुर सुन्नुहोस् न अब जस्तो गुजामु विनय खेमा जो छ विनय कुट जो छ उहाँ यो दल जो छ यो चाहिँ तपाईँको राज्य सरकारपन्थीसँग टिमसँग साँटगाँठ छ अब यो निचै पनि यो भोटको महल जो आयो अब धेर दिन छैन बङ्गाल विधानसभा चुनाव यो भोटको भोट अघि दार्जिलिङको जनतालाई तपाईँहरू यो मिलेर तपाईँले यो राज्य सरकारको मार्फत दार्जिलिङको जनतालाई के एउटा कोसिली दिने एउटा गिफ्ट दिने एउटा कुनै त्यस्तो के तपाईँहरूले कार्ययोजना तयार गर्नुभएको छ हामी प्रयासरत छौँ के तयार गर्नु तपाईँले दिने कुनै एउटा राम्रो उपहार पहाडको जनतालाई दिने हामी प्रयासरत छौँ अनि त्यो कुरा भयो भनेदेखि हाम्रो पहाडको जनतालाई धेरै नै राम्रो हुन्छ तर अहिले नै चाहिँ म स्पष्ट चाहिँ भन्दिनँ हाम्रो एक दुईजना नेता नेतृत्वहरूले यो विषयमा कता कता छनकहरू त दिँदैछ यो विषयमा काम हुँदैछ अनि आधिकारिक रूपमा अफिसियली नै यो विषयमा काम हुँदैछ सरकारको पक्षबाट पनि हुँदैछ अनि हाम्रो पक्षबाट पनि हुँदैछ अनि हामीले सरकारसँग अहिले वर्किङ रिलेसन राखेको कारणले गर्दाखेरि काम हुँदैछ अनि केही उपहार दिउँ भन्ने हाम्रो सोच छ अच्छा अनि हामीले यो मनबाटै चाहेको हो अनि चुनाव अगाडि होस् भन्ने पनि हाम्रो चाहना छ अनि तर यो फेरि हामीले चुनावको लागि गरेको पनि होइन भने तपाईँको भन्नुको मतलब बङ्गाल विधानसभा चुनाव अघि गोजामुमु विनय खेमा र यो राज्य सरकारपन्थी टिएमसी मार्फत चाहिँ दार्जिलिङको जनताले के उपहार पाउने चाहिँ तपाईँहरूलाई कुराको छ विश्वास छ
राज्य सरकार मार्फत अहिले हाम्रो जिटिए र राज्य सरकारको वर्किङ रिलेसन छ, सम्बन्ध राम्रो छ, अनि यो सम्बन्ध राम्रो भएको समयमा राज्य सरकारबाट केही हुने कुरा छ भनेदेखि पहाडको लागि गरौँ भन्ने हाम्रो सोच हो, अनि यो चाहिँ हामीले चुनावको निम्ति गरेका होइनौँ। हामीलाई चुनाव भोट दियोस् नदियोस् पर्वाह छैन, हामी दार्जिलिङको जनताको हितमा काम गर्न चाहन्छौँ, त्यस कारणले केही न केही गरौँ भन्ने चाहिँ हाम्रो सोच हो अनि हामीले यो विषयमा काम गर्दैछौँ। तर अहिले नै चाहिँ अब चुनाव अगाडि भनेर यसरी भनिहाल्नु पनि चाहिँ चुनाव अगाडि बाई चान्स तक्निकी कतिपय कारणहरूले गर्दा नहुनु पनि सक्छ, त्यस कारणले गर्दाखेरि त्यति बेला त झुटो भइन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले नै चाहिँ मैले यो विषयमा मुख नखोलेको, तर हामी केही न केही चाहिँ हामीले केही न केही त होइन एकदमै पहाडको लागि ठुलै कुरा हो त्यो पनि, अनि त्यो कुरा हामीले गरिराखेका छौँ गर्दैछौँ, र त्यो कुरामा हामीले जस्तो सफलता पाउँछौँ चुनाव अघि होस् चुनाव पछि होस् हामी जनता समक्ष त्यो प्रश्न राखिदिन्छौँ। अझै भन्नुपर्दा तपाईँहरूको पार्टीले राज्य सरकारबाट जे जति सहुलियत पाउन सक्छ त्यो चाहिँ दार्जिलिङको जनतालाई तपाईँले दिने योजना तयार गर्नु। हेर्नुहोस्, हामी मिलेर काम गरिराखेका छौँ, मिलेर काम गर्दाखेरि राज्य सरकार मार्फत जे जे हुन्छ, जे जे हामीले गुमाई पठाएका छौँ हराइ पठाएका छौँ त्यो फेरि फर्काएर ल्याउँ भन्ने चाहिँ हाम्रो सोच हो, चाहना हो। अझै नयाँ कुराहरू पनि के हुन्छ त्यो ल्याउँ भन्ने चाहिँ हाम्रो सोच चाहना हो। सुन्नुहोस् न, अब यो बङ्गाल विधानसभा अब साह्रै धेर छैन, हुन त चुनावको घोषणा नभए तापनि 2021 बङ्गाल विधानसभा हुने त्यस्तो छाँट देखा पर्दैछ, उसो यो तपाईँको यो मित्रता 2021 चुनावमा पनि देख्न पाइन्छ, पहाडको जनताले देख्न पाउँछ? यो विषयमा चाहिँ अहिले नै म प्रश्न केही भन्न सक्दिनँ। हजुर, हामीले अहिले हामी जिटिएमा भएको कारणले गर्दाखेरि वर्किङ रिलेसनमा हामीले काम गरिराखेका छौँ। राजनीतिमा एउटा भनाइ छ, स्थायी मित्र पनि हुँदैन स्थायी शत्रु पनि हुँदैन, त्यस कारणले गर्दाखेरि यो विषयमा निर्णय लिने हाम्रो एउटा कोर ग्रुप छ, टप लेभलको हाम्रो एउटा कमिटी छ, त्यो विषयमा निर्णय लिएर के कसो गर्नुपर्ने हो। चुनाव अहिले त अघि दिल्ली बहुत दूर है भन्छ नि, अहिले चुनाव एकदमै टाढो छ, हामीले चुनावको विषयमा सोचेकै पनि छैन। तपाईँसँग चाहिँ खासै जान्नु चाहेको हो, गत 2019 चुनावमा पनि तपाईँहरूको गठबन्धन थियो र अहिले भर्खरै मात्र तपाईँले भन्नुभयो हामी उहाँहरूसँग मिलेर काम गर्दैछौँ जो भन्नुभयो, मैले त्यही हिसाबले मैले त्यसकै आधारमा भन्न चाहेको यो कि यो 2019 सम्बन्ध वर्तमानको सम्बन्ध यो सम्बन्धलाई अझै पकड बनाउनु मजबुत बनाउनु कि यो 2021 पनि देख्न पाइन्छ दार्जिलिङको जनताले भन्ने कुरो हो। अनि नेपालीमा एउटा उखान छ, नानी पाउनु कहिले कहिले कोक्रो हुनु अहिले भनेर, अनि अहिले नै मैले कतिवटा कुरा भनिहाल्नु चाहिँ साह्रै छिटो हुन्छ होला समयमा, यो कुरा तपाईँहरू सबैले थाहा पाउनुहुन्छ, पहाडको जनताले पनि थाहा पाए। अझै यो अन्तमा तपाईँलाई एउटा कुरो, यो भारतीय जनता पार्टी हुनु त तपाईँहरूको अपोनेन्ट पार्टी हो, विपक्षी पार्टी हो, र एउटा के भन्छ भने एउटा त्यो विपक्षी पार्टीको नजरमा कतिवटा पार्टीहरू राम्रो पनि हुन्छ कतिवटा नराम्रो पनि हुनसक्छ, तर तपाईँको दृष्टिकोणमा भारतीय जनता पार्टी के लाग्छ दार्जिलिङको लागि गोर्खाहरूको लागि? गोर्खाहरूको लागि परम शत्रु नै भारतीय जनता पार्टी हो। गोर्खाल्यान्डको निम्ति कसै विश्वमा नै कुनै राजनीतिक दल गोर्खाल्यान्डको निम्ति विरोधी छ भनेदेखि त्यो भारतीय जनता पार्टी हो। किन भनेर भन्दाखेरि भारतीय जनता पार्टीले चुनावको अगाडि मात्र चाहिँ यहाँनिर गोर्खाल्यान्ड भनेर भन्छ तर चुनाव पछाडि बिर्सिन्छ। हेर्नुहोस् है, हाम्रो सांसद पहिला एसएस आलुवालियाज्यू हुनुहुन्थ्यो, जब यहाँनिर 2017 आन्दोलन चम्किँदै थियो अगरतालामा गएर 1 सेप्टेम्बरको दिन गोर्खाल्यान्ड हामी गठन गर्दैनौँ भनेको छ। अस्ति यो सायन्ता बोसले पनि गोर्खाल्यान्ड हुँदैन भनिसकेको छ, दिलीप घोषले पनि, अब यस्तो त कतिजना छ, तर पनि हामी जनता चाहिँ अन्धभक्त भएर भारतीय जनता पार्टीसँग के हो यो अब मैले हामीले पनि बुझ्न सकेका छैनौँ। वास्तवमा भारतीय जनता पार्टी चाहिँ गोर्खा विरोधी पार्टी हो, अनि यो विषयमा चाहिँ अब हामी सबैले बुझ्न आवश्यक छ। र म एउटा कुरो चाहिँ, यदि भारतीय जनता पार्टी गोर्खा विरोधी पार्टी होइन भन्ने प्रमाण गर्न चाहन्छ भारतीय जनता पार्टीले भनेदेखि म राजु विष्टज्यूलाई आह्वान गर्न चाहन्छु। अहिले मैले किन बारम्बार राजु विष्टज्यूको नाम लिँदैछु भन्दाखेरि उहाँलाई अहिले भारतीय जनता पार्टीले जिम्मेवारी दिएको छ, उहाँ अहिले राष्ट्रिय प्रवक्ता हुनुभएको छ। यो दार्जिलिङ पहाडको लागि जतिले पनि उहाँहरूलाई भोट हाले उहाँहरूको निम्ति खुसीको कुरा हो, उहाँ राष्ट्रिय प्रवक्ता हुनुभयो। अब उहाँ राष्ट्रिय प्रवक्ता भइसकेपछि अब उहाँले गोर्खाल्यान्डको गीत गाउनुपर्छ, गोर्खाल्यान्डको भाकामा उहाँ नाच्नपर्छ, गोर्खाल्यान्ड गठनको निम्ति उहाँले अब कुरा उठाएको उठाएकै गर्नुपर्छ, किनभनेदेखि उहाँ पनि गोर्खा हो। र काहीँ न काहीँ
राजु विष्टज्यूले आफूले आफूलाई त्यो 4,13,000 भोटको मान सम्मान राख्न चाहन्छ भनेदेखि चाहिँ अब गोर्खाल्यान्डको निम्ति काम गरून् र गोर्खा विरोधी पार्टी बिजेपीको ट्याग हटाउनुको निम्ति चाहिँ उहाँले कसरत सुरु गर्नु। आज मैले तपाईँले भर्खरै मात्र यो मेरो अन्तिम प्रश्न भनेको थिएँ, तर तपाईँको यो एउटा त्यो कुराले गर्दा, तपाईँ एउटा भनाइले गर्दा मैले एउटा जिज्ञासु जन्मियो, जस्तो अब यो जिज्ञासो मेरो मात्रै होइन समस्त दार्जिलिङवासी अनि समस्त गोर्खाहरूको एउटा जिज्ञासो जस्तो लाग्छ। तपाईँको दृष्टिकोणमा गोर्खाल्यान्डको पक्षधर राष्ट्रिय दलमा को जस्तो लाग्छ? अहिले चाहिँ हामी अब अहिले त केन्द्रमा भएका जति पनि अब देशमा भएका जति पनि राजनीतिक दलहरूसँग विश्वासै उडिसक्यो वास्तवमा चाहिँ हेर्नुहोस् है। अनि अहिले हामी यहाँनिर पहाडमा चाहिँ गोर्खाल्यान्ड माग्नेहरू पुरा छौँ, तर गोर्खाल्यान्ड दिने चाहिँ कोही भएको जस्तो लागेको चाहिँ छैन अहिलेसम्म। भन्नुपर्दा तपाईँ समयले गोर्खाल्यान्डको पक्ष त राष्ट्रिय पार्टी कुनै पनि छैन, समयले समयमा कुनै राजनीतिक दलहरूले गोर्खाल्यान्ड विषयमा सोच्छ र काम गर्छ र साँच्चै नै गोर्खाल्यान्ड बनाउँछ भने चाहिँ अब चाहिँ हामी मान्छौँ। तर अहिले चाहिँ अब त्यो के अरे बिजुली चम्किँदा पनि तर्सिन्छ भाग्छ भन्ने त्यो एउटा कुनै के उखान जस्तो भइराखेको छौँ हामी, यति साह्रो झुकिसकेका छौँ कि हामी। र अहिलेलाई त अब कसैलाई पनि विश्वास गरिहाल्नु चाहिँ अब साह्रो पर्छ। भन्नुपर्दा तपाईँको दृष्टिकोणमा गोर्खाल्यान्डको पक्षमा राष्ट्रिय दल कुनै पनि छैन, त्यसो सिधै नभनिहालौँ, तर अहिलेसम्म चाहिँ हामीले देखाएका छैनौँ किनभनेदेखि गोर्खाल्यान्डको निम्ति कसैले पनि त्यसो नभनौँ। भन्नुभयो तपाईँको नजरमा कोही न कोही त यस्तो राष्ट्रिय दल होला गोर्खाल्यान्डलाई माया गर्ने गोर्खाल्यान्डको पक्ष। भोट अगाडि चाहिँ सबै राजनीतिक दलहरूले गोर्खाल्यान्ड भन्छ, तर भोट जितिसकेपछि गोर्खाल्यान्डलाई बिर्सेको इतिहास छ। त्यस कारणले गर्दाखेरि एनडिएमा होस् युपिएमा होस् अब यो दुइटै अब उयसमा पनि हेरौँ, जबसम्म अब गोर्खाल्यान्डको निम्ति कुनै पनि राजनीतिक दलले ठोस काम गरिदिँदैन, बिल ल्याइदिँदैन, गोर्खाल्यान्ड बनाइदिँदैन, तबसम्म चाहिँ अब यो विश्वास गरिहाल्नु चाहिँ हामीलाई अब साह्रो पर्छ। किनभनेदेखि अब 110 वर्षभन्दा बढीको यो माग हो, अनि अहिलेसम्म त अब कुनै त्यस्तो राजनीतिक दल देखा परेको छैन भनेदेखि अब हेर्दै जाउँ समयले बताउँछ। गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता सन्दीप छेत्रीको भनाइ मुताबिक कुनै पनि राष्ट्रिय दल गोर्खाल्यान्डको पक्षधर छैन। यदि गोर्खाल्यान्डको मागलाई लक्ष्यमा पुर्याउनु हो भने अब क्षेत्रीय दलहरूले सशक्त भएर अघि आउनुपर्ने उहाँको भनाइमा स्पष्ट हुँदैछ। र गोर्खाल्यान्डको लागि साँच्चै नै कोही इमान्दार छ भने उहाँहरूले निष्पक्ष यताउता केही नहेरिकन गोर्खाल्यान्डको मागलाई लिएरै नै अघि बढ्नुपर्ने हाम्रो सन्दीप छेत्रीको भनाइबाट प्रष्ट हुँदैछ। सन्दीपजी तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद हजुरले यो समय दिएर बोलाउनु भयो, त्यसको निम्ति आभारी छु। थ्याङ्क यू।